सर्वे भवन्तु सुखीन, सर्वे सन्तु निरामय। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सकिन्छ। जहाँको फोन नम्बर 01-44-87-641 हो। टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-69-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईँलाई नै ग्रह दशा, नक्षत्र, कर्णभेदहरू, विधि पद्धति, शिक्षा शास्त्र, विज्ञान र कारण उद्देश्य के हो र किन मानिसलाई जीवन सफल, असफल र सही मार्गमा विभिन्न विकृति, विसङ्गतिमा ल्याउँछ, यिनै विषयवस्तुमा जानकारी गराइरहेका छौँ। यस्तै आकाशमा ग्रहका गतिहरू छन्। सबैभन्दा छिटो गति चन्द्रमाको छ। त्यसो भएर हामीले काहीँ केही सोच्नु पर्यो भन्दा हाम्रो आँखाभन्दा हाम्रो मन छिटो पुग्छ। त्यसो भएर आकाशमा चन्द्रमाको गति धेरै छिटो छ। चन्द्रमा एउटा राशिमा 2 दिन मात्र रहन्छन्। विभिन्न साइन्टिस्टहरूले भनेका छन् एकदम फास्ट मुभमा चन्द्रमाले हिँडो भनेपछि 48 घन्टा एउटा राशिमा रहन्छ। यस्तै मिडल मुभमा, मध्य मार्गीमा चन्द्रमा आकाशमा दौडिरह्यो भने 54 घन्टासम्म एउटा राशिमा रहन्छ। लेट मुभ भन्छ, सबैभन्दा ढिलो चन्द्रमाले गति रहेछ भने एउटा राशिमा 60, 61, 62 घन्टासम्म रहन्छ चन्द्रमा भनिएको छ। त्यसो भएर आकाशमा ग्रहका गति हुन्छन्। ती ग्रहका गतिअनुसार मानिसको मनस्थिति, आत्मविचार, सिद्धान्त र उसलाई दिनुपर्ने रेडिएसनहरूले नै मानिसलाई सफल र असफल बनाउने। त्यसो भएर के हुन्छ त, तपाईँहरूकै चिनाको कुण्डलीमा एउटै नाम, राशि, नक्षत्र भयो भनेर हुँदैन। तपाईँको ग्रह कुन ठाउँमा गएर बसेको छ, उचो निचो, बक्री, मार्गी, अस्त, यस्तै एकजनाकै व्यक्तिको कुण्डलीमा 9 ठाउँको ग्रह एकै ठाउँ बसिदिन्छ। जस्तो लग्न स्थानको मालिक, चौथो स्थानको मालिक, पाँचौँ स्थानको मालिक, छैटौँ स्थानको मालिक, सातौँ स्थानको मालिक, आठौँ स्थानको मालिक, 9 स्थानको मालिक, 10 स्थानको मालिक, 11 स्थानको मालिक, यति 9 ठाउँको ग्रह केन्द्रपति भएर पनि बसिदिन्छ तपाईँहरूको चिनाको कुण्डली। अब कसरी यी 9 ठाउँको केन्द्रपति भएर बस्न सक्छ त भन्दाखेरिमा, जस्तै मकर राशि, कुम्भ राशिको राशि स्वामी शनि हुन्छ। जस्तो भाग्यस्थानमा मकर राशि भयो भनेपछि राज्य स्थानमा कुम्भ राशि हुन्छ। भाग्यस्थानको 10 स्थानको मालिक एउटै हुन्छ, शनि ग्रह केन्द्रपति भइदिन्छ। जस्तै 5 स्थान, 6 स्थानको तुला राशि हुन्छ भनेपछि के हुन्छ त, शुक्र हुन्छ। अब लग्न स्थानमा शुक्रबाट सुरु भयो, 5 औँ 6 औँको मालिक एउटै हुन्छ, त्यो 2 ठाउँको क्याप्चर एउटै ग्रहले गर्छ। त्यसो भएर 9 ठाउँका ग्रह समेत एउटै कोठामा बसिदिन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर यो ग्रहको खेल भन्ने चाहिँ के छ भन्दा विचित्रको छ। सूर्यको राशि स्वामी सिंह राशिका हुन् भने चन्द्रमा कर्कट राशिका हुन्। अन्य ग्रहका 2-2 राशि स्वामी छन्। जस्तै बृहस्पतिको धनु र मीन राशि, शनिको मकर र कुम्भ राशि, बुधको मिथुन र कन्या राशि र शुक्रको वृख र तुला राशि, मङ्गलको मेष र वृश्चिक राशि, यी 9 ग्रहका 7 बार 7 ग्रह हुन्। तर राहु केतु ज्योतिष शास्त्रमा मात्रै पढ्नुपर्छ है, राहु र केतु छायाकारक ग्रह हुन् भनेर हामी भन्छौँ। त्यसो भएर तपाईँहरू पूजा गर्नुहुन्छ बगरलाई, खोलालाई, पहाडलाई, ढुङ्गालाई र मूर्तिलाई, कतिलाई पूजा गर्ने? आजको युग भनेको वैज्ञानिक युग हो। वैज्ञानिकमा टाढा टाढाबाट कुनै मानिसहरू मठ मन्दिरको दर्शन गर्न आउँछ।
कुनै गाडीमा आउँछ, कुनै प्लेनमा आउँछ, कुनै आफ्नो बाइकमा आउँछ, कुनै आफ्नो कार गाडीमा आउँछ, त्यसको आस्था र त्यसको इच्छा के थियो र केका लागि भन्ने कुरा आफूले विचार गर्नुपर्छ। त्यसो भएको कारणले एक नम्बरमा, दोस्रो नम्बरमा तपाईँले देखिरहनु भएको छ, तपाईँले गङ्गा स्नान गर्दैमा, नदी स्नान गर्दैमा, मन्दिर दर्शन गर्दैमा, भगवान्लाई भेटी चढाउँदैमा, तीर्थ व्रत घुम्दैमा, मन्दिर छेउमा बस्दैमा, बिहान बेलुका दिउँसो चौबिसै घन्टा दिनमा हजारचोटि मन्दिरको दर्शन गर्दैमा मानिस सफल बन्ने होइ। तपाईँहरूले देखिरहनु भएको छ विभिन्न मठ मन्दिरको ठाउँमा त्यहाँ मानिसहरू गरिब छन्। के कारणले गरिब छन्, किन गरिब छन्? त्यो ठाउँका मानिसहरू अपाङ्ग छन्, किन अपाङ्ग छन्? किन उनीहरू रोगी छन् र उनीहरूको सन्तान विहीन छ किन? विवाहमा समस्या छ किन? आर्थिक समस्या छ किन? अपाङ्ग छन् किन? यो तपाईँहरूले देखिरहनु भएको छ। त्यस ठाउँमा रहेका मानिसहरूको के छ त भन्दा इच्छा चाहना महत्त्व नै पैसा कमाउनु, जीवन चलाउनु सोच विचार हुन्छ र आफ्नो अन्तरात्मादेखि उनीहरू परिवर्तन हुन चाहँदैनन्। आफ्नो अन्तरात्मादेखि जो मानिस परिवर्तन हुन चाहँदैन उसको दृष्टि भ्रम र अज्ञानताको ज्ञानेन्द्रिय अन्तरजालोले उसको आत्माको ढोका बन्द भइरहेको हुन्छ। यसरी आत्माको ढोका बन्द भएको जालो आँखाले वरिपरिबाट हटाउन सक्दैन, ऊ सफल बन्न सक्दैन। त्यसो भएर मन्दिर दर्शन गर्दैमा, भक्ति गर्दैमा, ध्यान गर्दैमा, तीर्थ व्रत यज्ञ आगादि गर्दैमा, कर्म गर्दैमा, पहेँलो टिको लाउँदैमा, राता पहेँला लुगा लाउँदैमा, हजारवटा टिका निधारमा घस्दैमा मुक्ति मिल्दैन। तपाईँहरूको भित्र अन्तरात्मादेखि यो अज्ञानताको जालो जब हटाउन सक्नुहुन्न तपाईँ सफल बन्न सक्नुहुन्न। हरेक मानिस स्वर्ग जान चाहन्छ तर कोही मर्न चाहँदैनन् कि। चाहे तपाईँ गरिबलाई सोध्नुहोस्, चाहे धनीलाई सोध्नुहोस्, चाहे अपराधीलाई सोध्नुहोस्, चाहे रोगीलाई सोध्नुहोस्, चाहे ऋणीलाई सोध्नुहोस्, तपाईँ मर्न चाहनुहुन्छ भनेपछि ऊ मर्न चाहँदैन। त्यसरी यो जीवन रबर हो, दुध हो, समुद्र हो। जस्तो तपाईँ यो जीवनलाई जति मन्थन गर्न सक्नुहुन्छ त्यति नै नौनी प्राप्त गर्न सक्नुहुन्छ। यो जीवन भनेको त्यस्तो त्यस्तो भएर जीवनमा सबैभन्दा के हुनुपर्छ त आफ्नो आत्मविवेक र कर्मलाई चिनेर अगाडि बढ्यो भने मानिस जेमा पनि सफल हुन्छ। अमेरिकाका 16 राष्ट्रपति अब्राहम लिंकन अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति बन्छु भनेर उनी सफल हुने कोसिस गरे भए, उनी दाउरे बेच्नेका छोरा हुन्। त्यसो भएर के हुन्छ भने जो मान्छेको अन्तरआत्माभित्र हृदयबाट परिवर्तन हुन चाहँदैन त्यो मान्छे सफल बन्न सक्दैन। यस्तै भने दर्शक भने हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो, हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म बाँकेबाट। कहाँदेखि? बाँके। बाँकेबाट भन्नुहोस् कसको बारेमा? आफ्नै श्रीमती बारेमा। श्रीमतीको बारेमा? हजुर। म्याडमको जन्म साल महिना कति भन्नुहोस्? 2062 साल 7 महिना 26 27 गते। 2062 साल 7 महिना 26 गते 27 गते अनि 27 गते अनि यस टाइम भन्नुहोस्। राति 11:30 रातको 11:30 जन्म जिल्ला? जाजरकोट। जाजरकोट हो? हजुर। अब हेरौँ के अरे, ठिक छ, गुरुले राखेका नाम राशि नक्षत्रहरू मिल्छन् मिल्दैनन्, तपाईँको मेडमको अवस्था व्यवस्था परिस्थिति के छ? 62 साल भनेको 72-10-18 वर्षको हुनुभयो नि त? हजुर। अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ नि? सिंह राशि। हजुर, सिंह राशि। अनि के बारको जन्म होला? सिंह राशि भयो अरे, मान्नुहोस् के बारको जन्म हो मलाई भन्नुहोस् त? शुक्रबार हो क्या सायद। अनि तपाईँले मलाई चाहिँ नागरिकताको सर्टिफिकेटको जन्ममिति टिपाउने हो? होइन। तपाईँ हिजो अस्ति ट्राई गर्नुभएन? हिजो अस्ति 2062 साल 7 महिना 27 गते कात्तिकको 27 गते होइन? हजुर। अनि के बार आउँछ, के राशि आउँछ भनेर हिजो अस्ति ट्राई गर्न सक्नु भएन? तपाईँको शुक्रबारको जन्म पनि आउँदैन, सिंह राशि पनि आउँदैन, यो हो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद।
हामीले के हुन्छ भन्दाखेरिमा ठीक छ, सिंह राशि भनेपछि कन्या राशि, कर्कट राशि, अब शुक्रवारको भनेपछि शनिबार अथवा बिहीबार नजिक नजिकको त आउनु पर्यो। 2062 साल 7 महिना 27 गते छ, आइतबारको जन्म आइरहेछ, अपर मीन राशि 12 राशि आइरहेछ भनेपछि तपाईँ सिंह राशि हेर्दै हुनुहुन्छ भने कसरी फलादेश दिने? त्यतैको ज्योतिषतिर, बागेश्वरीका ज्योतिषहरूतिर, त्यस्तै मठ मन्दिरतिर जानुहोस्, किनभने त्यो हुँदैन। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, यो कार्यक्रम चलाएको कति भयो, यो कार्यक्रम हेर्नुहोस्, सबभन्दा पहिला आफ्नो भेरिफाई गर्नुहोस् न। तपाईँले हिजो दिउँसोतिर मैले भोलि गोरुलाई हेराउनु पर्नेछ, गुरुसँग यसो चाहिँ आफ्नो जीवन पद्धतिको बारेमा फोन लागिहाल्यो भने गुरुसँग मेरो जिज्ञासा, जानकारी, सन्तान, श्रीमती, स्वदेश विदेश, सरकारी जागिर, के छ यसो बुझ्नु पर्यो जीवनको बारेमा, भने हिजो दिउँसो ट्राई गर्न सक्नु भएन। तपाईँ त 24 घन्टा वाइफाईमा बस्नुहुन्छ त, त्यो वाइफाई हाम्रो पात्र डाउनलोड गर्ने, त्यसमा जन्म साल महिना गते हान्ने, के नाम राशि नक्षत्र आउँदो रहेछ त, अहिले चिनाको हो कि सर्टिफिकेटको हो कि नागरिकताको हो कि। अब तपाईँ के छ भन्दाखेरि मैले तपाईँहरूलाई एउटा सजेसन दिन्छु कि, चाहे देशकै प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, न्यायाधीश बस्नु बन्नुहोस्, अरबपति खरबपति बन्नुहोस्, तर आफ्नो जीवनमा म के बार जन्मेको रहेछु, के नाम राशि नक्षत्र आउँदो रहेछ, त्यो त पत्ता लाउनुहोस् न। तपाईँ चाहे मुस्लिम हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, चाहे बौद्धिस्ट हुनुहोस्, मानिसको मृत्यु भइसकेपछि तिनवटा कर्मभन्दा अरू कुनै कर्म हुँदैन। चाहे तपाईँ क्रिस्चियन भन्नुहोस्, चाहे तपाईँ मुस्लिम भन्नुहोस्, चाहे हिन्दू भन्नुहोस्, चाहे जुनसुकै धर्म मान्नुहोस्, चाहे चाहिँ राधे हुनुहोस्, चाहे गाधे हुनुहोस्, चाहे 24 घन्टा पहेँला टाढा हालेर, काना हालेर, हजारवटा टिका लगाएर हिँड्नुहोस्, मानिसको मृत्यु भइसकेपछि तिनवटा कर्म मात्रै हुन्छ। आगोमा जलाइदिएपछि खरानी भन्छ, जमिनमा गाडिदिएपछि मट्टी भन्छ, मरिसकेपछि चराचुरुङ्गीले चिज वस्तुले खाए बिष्टामा परिणत हुन्छ। राजाको पनि त्यही हो, प्रजाको पनि त्यही, क्रिस्चियनको पनि त्यही हो, मुस्लिमको त्यही पनि त्यही हो, हिन्दूको पनि त्यही। त्यो त्यसो भएको कारणले जीवनमा यी तिनवटा मात्रै कर्म हुन्छ। क्रिस्चियनले गाड्छ के अरे, हिन्दूले दाह संस्कार गर्छ, कसैले चाहिँ त्यत्तिकै काटेर चराचुरुङ्गीले खुवाउँछ, त्यति हो कर्म हुने। विश्वमा कतिवटा देश छन्, कुनै सामान्य ज्ञानमा 216 भनेको छ, कुनैमा 222 भनेको छ, ती देशमा मानिसको मृत्यु भने त्यही हो, त्यहाँभन्दा अर्को उपाय हुँदैन। कि मट्टीमा गाडिदिने हो, कि आगोमा डढाइदिने हो, खरानी बन्ने हो, कि चराचुरुङ्गीले खुवाउने हो, बिस्तामा परिणत हुने हो। भने तपाईँहरूलाई बारम्बार भन्छु मैले, तपाईँ चाहे अमेरिकामा जन्मिनुहोस्, चाहे अस्ट्रेलियामा जन्मिनुहोस्, अमेरिका अस्ट्रेलिया त्यो देश होइन, राष्ट्र होइन, त्यहाँ पृथ्वी घुम्दैन र त्यहाँ दिन रात हुँदैन र त्यसो भएर अमेरिका अस्ट्रेलियाका मान्छेका सर्जरी अपरेसन हुन्छ कि नै, त्यहाँका मान्छे दुर्घटना हुन्छ कि नै, त्यहाँ प्लेन दुर्घटना हुन्छ कि नै, बाइक दुर्घटना हुन्छ कि नै। त्यसो भएको कारणले ग्रह जुनसुकै देश, जुनसुकै राष्ट्र, जुनसुकै व्यक्तिलाई पनि हुन्छ, त्यो त आफूले विचार गर्नु। ग्रहले ठुलो जाति सानो जाति भन्छ र भन्दै, ग्रहले ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्छ र भन्दै, त्यो त आफूले विचार गर्नु। त्यसो भएर किन भन्दा तपाईँहरूले फिक्स टाइमै दिनुहुन्न, त्यो भएर मिल्दैन। यदि तपाईँको फिक्स टाइम भयो भने यो मान्छेको कसरी जन्म र कसरी मृत्यु हुन्छ भन्ने कुरो सबै थाहा हुन्छ। तर के हुन्छ भने मान्छेले जति भन्नुपर्ने कुरा हो नि त्यति मात्रै भन्ने हो, धेरै भन्नु हुँदैन। यस्तै भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। भले हो हजुर गुरु, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म ललितपुरबाटै हो गुरु, मेरो छोराको हिराउनलाई मैले फोन गरेँ आज। ल ठिक छ, यहाँभन्दा अगाडि पनि फोन गर्नुभएको थियो, ल छोराको जन्म साल महिना गति भन्नुहोस्। 2053 साल मङ्सिर 26 गते, 8 महिना 26 गते समय भन्नुहोस्। बेलुका 8:30 गुरु, बेलुका 8:30 जन्म जिल्ला कहाँ हो? ललितपुर। ठिक छ, हेरौँ के अरे, ललितपुर गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्? 2053 सालको भनेपछि तपाईँको बाबु त 24-25 वर्ष हुन लाउनु भयो होइन? हजुर। अनि तपाईँको बाबुको बुधबारको जन्म धनु राशि आउँछ, के राशि हेर्नुहुन्छ? हो गुरु। अनि मूल नक्षत्र परेको छ त, मूल नक्षत्र परे आफूभन्दा पछाडि बहिनी जन्मिन्छ, भाइ जन्मियो भने स्वास्थ्यमा समस्या ल्याउँछ, जन्मिन गाह्रो हुन्छ भनेर भाइ जन्मिए छैनन्? छैन गुरु, त्यो 4th बच्चा हो मेरो, होइन गुरु? तपाईँको के को बच्चा हो भन्नुभयो? अन्तिम बच्चा हो गुरु, मेरो 4 बच्चा मध्ये ऊ कान्छो छोरा हो मेरो। तपाईँको कुनै मिन्सहरू पनि खेर गए हुन्? पछि एउटा गएको छ गुरु।
अनि बुधवारको जन्म मूल नक्षत्र छ, मूल नक्षत्रमा जन्मियो भने आफूभन्दा अगाडि दाई भाइलाई पछाडि काला हानि नक्सानी गर्छ, आफ्नो सन्तानमा समस्या ल्याउँछ भन्छ, मूल नक्षत्र परेको छ, मूल नक्षत्रको शान्ति गर्नु भएन, अनि तपाईँको छोराको बाणी बोलीमा केहीमा हातखुट्टा शिरमा चोटपटक लाउँछ, राहु केतु शिरमा गएर बसिया छ, अनि त्यहाँबाट दाहिने अङ्गतिरमा भन्छ केही प्रब्लम छ बाणी बोलीमा? हजुर हल्का छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ, हस्त धन्यवाद। छिटोभन्दा छिटो ग्रह शान्ति गर्नु होला, तपाईँको छोरो अपाङ्ग भन्छन् भविष्यमा। उहाँले भन्नुभएको छ 2053 साल 8 महिना 26 गते बुधवार परेको छ, मूल नक्षत्र तेर्सो चरण भावबाट नाम उठेको छ, मूल नक्षत्र तेर्सो चरण भावबाट नाम उठेको छ, राशिमा धनु राशि छ, धनु राशि हेर्नु होला। यो मूल नक्षत्र परेका दिनै यी सबै ग्रहका शान्ति सुस्ति गर्नुहोस्। तपाईँका छोरालाई आंशिक काला सर्प एक परेको छ, आंशिक काला सर्प चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएको मानिस विदेशै जान्छ, एक ठाउँ बस्न मन गर्दैन, अमेरिका अस्ट्रेलियातिर युग छ। चर लग्न दुर्शिस्थान मङ्गल छ, दुर्शिस्थानको मङ्गलले पैतृ सम्पत्ति हानि नक्सानी गर्छ, दाँत मुख नमिल्नेको बनाउँछ, बाणी बोलीमा समस्या ल्याउँछ, हातखुट्टा शिरमा चोटपटक लाउँछ भनेको छ दुर्शिस्थानको मङ्गलले। तीर्षस्थानमा राहु भाग्यस्थानको केतु, तीर्षस्थानको राहु भाग्यस्थान केतुले चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाउने हो कि विवाहमा खोटी हुने हो कि सन्तान नभएर खोटी हुने हो कि भाग्य उदय ढिलो हुने, त्यो लेखेर राख्नु होला। तीर्षस्थानको राहु भाग्यस्थान केतुले भाग्यमा निकै ठुलो अवरोध गर्छ भनेको छ। अनि चिनका राष्ट्र निर्माता माओ सेतुङ पनि तेर्सो स्थानमा राहु भाग्यस्थानमा केतु भएको थियो, भाग्य उदय ढिलो भएको 42 वर्ष 46 वर्षमा अमेरिका चिनको राष्ट्रपति भए हुन्, त्यो विचार गर्नु। तेर्सो स्थानको राहुले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहँदैन, आफूभन्दा पछाडि भाइ बिनाहरू कुनै पनि रहँदैनन्, खेर जान्छ, आफूभन्दा अगाडिका भाइ बिनाहरूको पनि स्वास्थ्यमा समस्या आउँछ भनेको छ। चौथी स्थानमा शुक्र छ, चौथी स्थानको शुक्रले शुभफल दिन्छ, मान्छे सुन्दर गोरो हुन्छ भनेको छ। पञ्चम स्थानको सूर्य, पञ्चम स्थानको सूर्यले अल्प सन्तति आफ्नो सन्तान हुनै गाह्रो हुन्छ, यदि भए पनि समस्या आउँछ भनेको छ। पञ्चम स्थानको सूर्यले भाग्य उदय सन्तान जन्मिसकेपछि हुन्छ, पञ्चम स्थानको सूर्यले साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गर्नुपर्छ। छैटौँ स्थानमा बुध बृहस्पति चन्द्रमा छ, छैटौँ स्थानको बृहस्पति र चन्द्रमाले गजकेश्वरी योग हुन्छ, गजकेश्वरी राजसी साठगाँठ राजा समानकै बनाउँछ, बुध र बृहस्पतिले के गर्छ त युनिभर्सिटीको लेक्चर बनाउँछ। अब यी राम्रा पछि भए बुध र बृहस्पति त्यसै बसेपछि पढाइमा ढिला सुस्ती हुने हो कि बाणी बोलीमा ढिला सुस्ती हुने हो कि काममा ढिला सुस्ती हुने हो कि विवाह ढिला सुस्ती हुने हो कि के हुने हो त्यो हुन्छ। बुध र बृहस्पति बृहस्पतिको आफ्नो कुलदेउतालाई शान्त गर्नुहोस्, बुधको पन्ना धारण गराइदिनुहोस्, मान्छे धेरै बाठो भन्छ। सप्तममा कुनै गर्छ, अष्टममा छैन, भाग्यस्थानमा केतु शनि, भाग्यस्थानको केतु र शनि प्रत्योग छ, भाग्यस्थानको शनिले राजयोग बनाउँछ, भाग्य उदय ढिलो हुन्छ, 48 वर्ष 42 वर्षमा भाग्यस्थानको केतु तेर्सो स्थानको हातखुट्टा शिरमा चोटपटक लाउँछ, भविष्यमा बाणी बोलीमा कुनै अपाङ्ग पनि बनाउँछ भनेको छ। केतु र शनि प्रत्योगले बनिसकेको काम बिग्रिन्छ, लोकसेवा दिइसकेको वैकल्पमा नाम रहन्छ, पास हुन्छु भनेको विषय फेल हुन सकिन्छ, एक नम्बर दुई नम्बर नपुगेर डिभिजन फुत्किन्छ भनेको छ। दसौँ एघारौँ बाह्रमा कुनै पनि ग्रह छैन। तपाईँका छोरालाई आंशिक काला सर्प एक छ, आंशिक काला सर्प योगले विश्वको धनाढ्य बिल गेट्स जति शक्तिशाली पनि बनाइन्छ, कहिले जीवन बनिवास पनि बनाउँछ भनेको छ। मङ्गल ग्रह मात्र भइरहेछ, आंशिक 60% काल सर्प योग परेको छ, त्यो आफूले अध्ययन गर्नु होला। अब भन्नु अहिले तपाईँको छोरा 23-24 वर्ष, 13 वर्षदेखि 21 वर्षमा चोटपटक लाग्नु, पढाइ चेन्ज हुनु, स्कुल चेन्ज हुनु, बोर्डिङ चेन्ज हुनु, मातापिताको समस्या आउनु, 13 वर्षदेखि 22 वर्षमा राहु ग्रह चल्या छ, अहिले बृहस्पति ग्रह चल्या छ, धनधान्य बहुरत्न लाग्यो, बिरामी नहुने, स्वास्थ्य छ भने ठिक हुने, डक्टरले सर्जरी अपरेसन गर्नुपर्छ भने पनि नहुने, अहिले बृहस्पति ग्रह चलेको छ, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, पिताले बाइक किनिदिनु, गाडी किनिदिनु, शुभ ग्रह चलेको छ, बृहस्पति ग्रह चलेको छ, 27 वर्षमा सानो तिनु प्रोजेक्ट सङ्घ संस्थाको जागिर खानु, घरमै बस्नु भन्छ, विदेशतिर गयो भने पनि नेपाल आइन्छ भनेको छ। अब यिनका विधि पद्धति गर्नुभयो गर्नु भएन, अलिकति तपाईँको छोराको उता मूल नक्षत्र पर्नु, भाग्यस्थानमा शनि केतु प्रत्योग पर्ने, अनि बुध र बृहस्पति एकै ठाउँ बस्नु, बुध र बृहस्पति एकै ठाउँ बसेपछि भविष्यमा लाटो अपाङ्ग पनि बनाउँछ भनेको छ। अब सानोमा यिनका विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको शान्ति स्वस्ति गर्नु हो भने केही समस्या नआउला। अब गर्नुभएको छैन भने आउँछ, त्यो तपाईँले देख्नै पाउनुहुन्छ। तर चाहिँ अलि 28 वर्षदेखि उता नराम्रो समय छ, विचार गर्नु होला। अहिले बृहस्पति ग्रह चलिरहेको छ, बृहस्पतिले धनधान्य बहुरत्न लाग्यो। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी छु। म तपाईँको यहाँ टेलिभिजनमा छु, तपाईँहरू घरमा हुनुहुन्छ, 14 अञ्चल 70 जिल्ला। तपाईँहरूले सही जन्म समय दिनुभयो भने उसले के गरेछ र कस्तो छ र उसलाई के समस्या छ भन्ने कुरो ग्रहले देखाउँछ। यहाँभन्दा समस्या समाधान भयो कि भएर अगाडि नभए भविष्यमा आउने हो, त्यो विचार गर्नु। त्यसो भएको कारणले यो ग्रह योग भन्ने विश्वका वैज्ञानिकहरूले यसैको अध्ययन गर्छन् र विश्वमा यो ग्रह बिना कसैको केही लाग्दैन, त्यो आफूले विचार। यसरी भन्दा दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ, तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 68 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत वर्तमान र भविष्य प्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 98 68 16 35 36, 01 44 87 641। हामीले तपाईँहरूलाई यिनी ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गरेछौँ। त्यसो भएर चित्र एउटा जीवनको चरित्र भनेको एउटा जीवनको एउटा गहना हो र जिज्ञासा बिना ज्ञान हुँदैन, दुःख बिना सुख हुँदैन भनिरहेको छु मैले तपाईँहरूलाई। र मरेपछि औषधिको केही काम छैन कि? मानिसको मृत्यु भइसक्यो भने औषधिको केही काम छ? सञ्जीवनी अमृतै भए पनि काम त छैन। त्यसो भएर जसरी आकाशको बादल ले सूर्यलाई केही समयको लागि मात्र छेक्न सक्छ कि, सदा सर्वदा छेक्न सक्दैन। त्यसो भएर कर्म र उद्देश्य सधैँभरि एकै प्रकारको गर्न सिक्नुपर्छ मानवले, र कहिले धार्नी कहिले बिसौली गर्यो भने मानिस काम लाग्दैन। त्यसो भएर भगवान् भन्नुहुन्छ, 100 कामका ताना र बुना, 10 कामका प्रचन्न उत्ताना, 1 बुद्धि खुर्र आना खुर्र जाना भन्छ। तपाईँ 1 मन चित्त परिश्रम मिहिनेत गरेर गर्नुहोस् त तपाईँ सफल हुन्छ कि हुँदैन? अब 1 घन्टा काम गरे 10 घन्टा बस्ने, 1 दिन काम गरे 10 दिन बसेर खाना खोज्ने। त्यसो भएर मानिसको जीवन भनेको कस्तो हो भन्दाखेरिमा एउटा रबर जस्तै हो। जस्तो रबरलाई जति तन्काइन्छ तन्किन्छ नि, त्यस्तै जीवन भनेको यो, जति आराम खोज्यो, जति आयस खोज्यो, त्यति रोग ऋण शत्रुले आक्रमण गर्छ तपाईँहरूको जीवन। जीवन भने असफलता नै सफलताको चिन्ह हो भनेर अगाडि बढ्नुपर्छ। विभिन्न विद्वानहरूले भनेका छन् नि त, जीवन केवल वसन्त होइन, तुसारे शिरशिर पनि हो, फुलको कालीन होइन, तर सङ्घर्ष पनि। जीवनमा जो मान्छेले सङ्घर्षसँग जुझ्न सक्यो ऊ मान्छेले प्रगति गर्ने हो कि? तर प्रगति त मैले सङ्घर्षै नगरिकन गरेँ भन्नु होला तपाईँहरू। तुरो सङ्घर्ष नगरिकन गरेको प्रगति के हुन्छ त? लामो समयसम्म टिक्दैन कुरो त्यति मात्रै। यस्तै भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? प्युठानदेखि। भन्नुहोस् कसको बारेमा? मेरो छोराको बारेमा शान्ति चौधरी। छोराको जन्म साल महिना कति भन्नुहोस्? 2060 साल। 2060 साल, 8 महिना 20 गते। 8 महिना 20 गते, समय भन्नुहोस्। दिनको 1:30 बजे। 1:30 बजे, जन्म जिल्ला प्युठान हो हजुर। अब हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन् तपाईँको छोराको, होइन? हजुर हजुर। अब स्वदेश विदेश के छ, होइन? ल ठिक छ, अब हेरौँ के अरे नाम राशि नक्षत्र मिल्छ मिल्दैन, अवस्था व्यवस्था परिस्थिति के छ, ल्यापटपमा हान्दैछु। अनि तपाईँको बाबुको के बारको जन्म हो, शनिबार आउँछ या के बारको जन्म हो? शनिबार हो गुरुजी। शनिबारको जन्म भरणी नक्षत्र मेष राशि हेर्नुहुन्छ? हजुर हजुर गुरु। मेष राशि भनेको चबाट लबाट केबाट राख्नु भएको छ गुरुले? लबाट। अनि तपाईँको घर जग्गा दुई ठाउँ हुन्छ, तपाईँको सरकारी जागिरमा समस्या ल्याउँछ, सरकारी जागिरमा भनेको छ। अनि लग्नको मालिक तपाईँको बाबुको 6 औँ स्थान बसेछ, छाती खराबी हुने, सानामा ज्यान्डिस निमोनिया हुने, आर्थिक धन पैसा खर्च हुने भन्छ। सानामा ज्यान्डिस निमोनिया केही भयो तपाईँको बाबुको? अब राहु र चन्द्रमा चन्द्रग्रहण छ, मान्छे अलि खर्चालु छ, मान्छे अलि सन्तोषी छैन, अलि असन्तोषी छ, होइन? राहु र चन्द्रमा चन्द्रग्रहण छ, सुर्दिन्छ नसुर्दिँदैन, मुटुको भल्ब च्यान्ज हुन्छ, सुर्दिहाल्छ, मुटुको भल्ब च्यान्ज भइहाल्छ। तपाईँले दोस्रो स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ, यसको शान्ति गर्नुभयो, राहुको गोमेद चन्द्रमाको मोती लाउनु भने नत्र मुटुको भल्ब च्यान्ज हुन्छ भविष्यमा। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त, धन्यवाद।
उहाँले भन्नुभएको छ 2060 साल 8 महिना 20 गते शनिबार परेको छ, भरणी नक्षत्र तेर्सो चरणलेबाट नाम उठेको छ, भरणी नक्षत्र तेर्सो चरणलेबाट नाम उठेको छ, राशिमा मेष राशि छ, मेष राशि हेर्नु होला। अहिलेसम्म कुनै व्यक्तिहरूका नाम राशि नक्षत्र गलत भएका छैन। मिल लग्नबाट सुरु छ, लग्नको मालिक छैटौँ स्थानमा छ, लग्नको मालिक छैटौँ स्थान बस्नु, दोस्रो स्थानमा राहु र चन्द्रमा चन्द्र ग्रहण हुनु, छाती खराबी हुन्छ, सानामा जेन्डिस निमोनिया हुन्छ, भविष्यमा मुटुको भल्भ च्यान्जो हुन्छ। लग्नको मालिक छैटौँ स्थानमा बस्नु नराम्रो है, रोगी ऋणी बनाउँछ भनेको छ। लग्न स्थानमा कुनै गर्छ भने दोस्रो स्थानमा चन्द्रमा राहु छ, दोस्रो स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले आमाको श्वास प्रश्वास दमको समस्या आउँछ, आमालाई हिँड्दा दकुर्दाखेरि ढाड नसाको युरिक एसिडको समस्या आउँछ। राहु र चन्द्रमा चन्द्रग्रहण, चन्द्रग्रहणले आफ्नो छाती खराबी हुन्छ, धन पैसा टिक्दैन, भनेको मान्दैन। राहु र चन्द्रमा पानीबाटै डर्छ, पानीमा तपाईँको छोरो कतिचोटि डुबिसक्यो साना। राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नु, सरकारी जागिर हुँदैन। चन्द्रमासँग राहु मिल्यो भने सरकारी जागिरमा निलम्बन पनि हुनुपर्छ। दोस्रोमा तेर्सोमा कुनै गर्छ भने चौथो स्थानमा शनि छ, चौथो स्थानको शनिले विदेशै लैजान्छ, चौथो स्थानको शनिले आठ्या बाह्रभन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डक्टर भन्छ, विदेशै लाग्दा राम्रो। चौथो स्थानको शनिले झुट्टा मुद्दा पनि आइलाग्छ। पाँचौँमा कुनै गर्छ भने छैटौँ स्थान बृहस्पति छ, छैटौँ स्थानको बृहस्पतिले दिगदारीपन आफैलाई ल्याउँछ, आफ्नो जीवन आफैलाई घाँडो भयो भन्ने बनाउँछ र दिगदारी अपनाउँछ यस्ता मान्छेले भनेर भनिएको छ। किनकि तपाईँको छोराको सबै ठाउँ पापी ग्रह हुन्, दोस्रो स्थानमा चन्द्रमासँग आय स्थानमा चन्द्रग्रहण हुनु, चौथो स्थानमा शनि हुनु, पञ्चममा कुनै ग्रह हुनु, लग्नको मालिक छैटौँ स्थान बस्नु, दिगदारीपन आफैलाई ल्याउँछ, आफै घुराउने टोलाउने चिन्तित पनि बनाउँछ भनेको छ। यो कुल देवतालाई राम्रोसँग पूजा गर्नुहोस्। छैटौँमा कुनै गरेछ भने सप्तममा कुनै गरेछ भने अष्टम स्थान केतु छ, अष्टम स्थान केतु दोस्रो स्थानको राहुले चोट पटक दुर्घटना बनाउँछ। भाग्य स्थानमा सूर्य छ, भाग्य स्थानको सूर्यले सरकारी जागिर दिन्छ, वृश्चिक राशिमा बस्या छ। दशौँ स्थानमा बुध र शुक्र छ, दशौँ स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ, कपडा स्टोरको मालिक बनाउँछ, काँचो कपडाको व्यापारी बनाउँछ, फ्यान्सी पसलको मालिक बनाउँछ। दशौँ स्थानको बुधले ब्याङ्क म्यानेजर बनाउँछ, दशौँ स्थानको शुक्रले सुन्दर पनि बनाउँछ। एघारमा कुनै गरेछ भने बाह्रौँ स्थान मङ्गल छ, तपाईँको छोरो बाह्रौँ स्थानको मङ्गलले दुर्घटना चोट पटक बनाउँछ, बाह्रौँ स्थान मङ्गल माङ्गलिक छ। चौथो स्थानको शनि बाह्रौँ स्थानको मङ्गलले माङ्गलिक योग भङ्ग हुन्छ, माङ्गलिक दोष लाग्दै त्यो आफूले अध्ययन गर्नुहोला। र राहु र चन्द्रमा चन्द्रग्रहणको यो बुध र शुक्र एकै ठाउँ बस्यो भने ढिलासुस्ती हुन्छ, विवाहमा ढिलासुस्ती हुने हो कि सन्तान जन्मिन ढिलासुस्ती हुने हो कि जागिर खान ढिलासुस्ती हुने हो कि पढ्नाइमा ढिलासुस्ती हुने हो, बुध र शुक्र राजस्थानमा बस्नु ढिलासुस्ती हुन्छ, त्यति मात्रै हो। अरू यो राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नु भने यस्ता मान्छे असन्तोषी हुन्छन्, अब उसले त गरेको होइन नि त, त्यसो भएको कारणले यो चन्द्रमाले भविष्यमा मुटुको भल्भको समस्या आउँछ, त्यो अब आफूले विचार गरेर अगाडि बढ्नु होला। तपाईँले भन्नुभयो 2060 साल, अब 2060 सालले तपाईँको छोरा अहिले 18-19 वर्षतिर लागे, 18-19 वर्षमा तपाईँको छोरालाई के गरेर चल्याएको, तपाईँको छोराको अवस्था व्यवस्था के छ, सिद्धा गरेर चल्या रहेछ यहाँभन्दा अगाडि राम्रै भएछ, पढाइमा 11-12 अथवा एसएलसीसम्म 8-9 राम्रो पढ्नु, घरले त लखेट नलाइसक्यो, 18-26 वर्षमा चोट पटक भए दुर्घटना मुद्दा मामलो जेल नेल लेखेर राख्नुहोस्, 26 वर्षसम्म सन्दीप लामिसाने जस्तै पनि केस आउला विचार गरेर सतर्क रहे भन्नु होला छोरालाई, नराम्रो गरेर चलिरहेको छ, त्यो आफूले विचार गर्नु। राहु केतु चलिरहेछ, बृहस्पति छैटौँ स्थान बस्नु, लग्नको मालिक पुलिस केस पनि लाग्छ भनेको छ, विचार गर्न भन्नु होला। 27 वर्षभित्र कुनै सर्जरी अपरेसन हुने भन्छ, आफै विचार गर्नु होला। त्यो भएको हुनाले दोस्रो स्थानको राहुले आर्थिक अभाव पनि हुन्छ, यस्ता मान्छेको हातमा धन पैसा टिक्दै टिक्दै, त्यो आफूले अध्ययन गरेर अगाडि बढ्नु। अब सानामा ग्रहका शान्ति स्वस्ति गर्नुभएको छ भने केही पनि नहोला, त्यो तपाईँको बुद्धि विवेकको कुरो हो। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ 100 कामका ताना र बुना भनेको, मानिसले 100 सोच्न लाग्यो भने पनि त्यो काम लाग्दैन कि, 10 काम एकजना मान्छे बस्नु हुने, 10 काम गर्न लाएर पनि सफल भन्दैन। त्यसो भएर एक बुद्धि एक काम गर्न खोज्यो भने 100 कामका ताना र बुना, 10 कामका पर्चन उत्ताना, एक बुद्धि खुर्र आना खुर्र जाना भनेको के हो भन्दाखेरि, मानिस एउटा मानिस छ दुईवटा ढुङ्गामा तर्ने कोसिस नगर्नुहोस् है भन्न खोज्या। किनकि तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, व्यापार गर्न खोज्ने, जागिर खान खोज्ने, अनि त्यहाँबाट राजनीति गर्न खोज्ने, ठेक्कापट्टा गर्न खोज्ने, खेती किसानी गर्न खोज्ने हुन्छ। भगवान्ले एउटा चिज दिने हो कि मानव जीवनमा,
त्यो एउटा चिजमा चेष्टा ध्यान भयो भने मानिस सफल बन्यो। त्यसो भएर एउटा मानिस दुईवटा ढुङ्गामा तर्ने कोसिस गर्यो भने के हुन्छ, सफल हुँदैन। विदेश जान पाए हुन्थ्यो भने उतिखेर कोही साथीहरू विदेश गयो, विदेशतिर जान खोज्ने, कोहीले जाहिर खान्छ नि, लोकसभा लडेर जाहिर खान पाए हुन्थ्यो कि भने जाहिर खान खोज्ने, कोही राजनीतिमा लाग्यो देख्यो ए राजनीति गरे हुँदो रहेछ कि भन्ने, त्यो चाहिँ काम गर्यो भने कहिले पनि मानिस सफल बन्न सक्दैन। त्यसो भएर भगवान् भन्नुहुन्छ धनपुत्र सुत दर दुई दिनेको मेला आखिरीमा पर्नुपर्छ यमराजको फेला। यो जीवन सबैको एकचोटि यमराजको फेला पर्ने हो कि? त्यसरी यो जीवनमा तीनवटा गति हुन्छन् मैले तपाईँहरूलाई भनिसकेँ। जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै पेसा अँगाल्नुहोस्, तपाईँहरू चाहे क्रिस्चियन मुस्लिम हिन्दू जुनसुकै भयो भने मान्छेको हुने तिनै तीनवटा हो। गाडी दिए मट्टी बन्ने हो, आगोमा जलाइदिए खरानी बन्ने हो, चराचुरुङले बिस्टा खुवाइदिएपछि जनावरले खुवाइदिए बिस्टामा परिणत हुने हो। राजाको पनि त्यही हो, प्रजाको पनि त्यही हो, प्रजा भनेको जनताको। दुःख र सुख तपाईँसँगै छ, कतै टाढा छैन। कुनै गुरुले तपाईँको दुःख मठ मन्दिर पार्टी पौवा तीर्थ व्रत यज्ञ कर्म धर्म करोडौँ खर्च गरेर तपाईँको लागि सुख प्राप्त गराइदिने र तपाईँलाई दुःखमा भएको मान्छेलाई सुख र सुखी मानिसलाई दुःखीमा परिणत गर्न कसैले पनि सक्दैन। तपाईँ जति टाइम समय लाई बनाए पनि तपाईँ जति टाइम दुई दिन लाएर तिन दिन लाएर एक दिन लाएर एक घन्टा लाएर दस घन्टा लाएर मिठो खाना पकाउनुहोस्, जति नै समय लाए पनि, सेकेन्ड लाए पनि, दिन लाए पनि, हप्ता लाए नि, महिना लाए, तर त्यो खानाको स्वाद भनेको जिउरालाई एक सेकेन्ड सेकेन्ड मिनट टाइम मात्र हो। त्यसपछि पेटमा गइसकेपछि के हुन्छ त? पेट भर्ने काम मात्रै। त्यसो भएर पृथ्वीलाई पनि सुख छैन, आकाशका सूर्य चन्द्रलाई पनि सुख छैन। विभिन्न समयमा सूर्य ग्रहण चन्द्र ग्रहण लागिदिन्छ। त्यो भएको कारणले के रहेछ त, मिठो खाना पकाउँदैमा जिउरोलाई मात्रै स्वाद हुन्छ, पेटमा भर्ने काम हो। त्यसो भएर मिठो खानाको स्वाद डाडुलाई थाहा हुँदैन, त्यो मानवको जिउरोलाई स्वाद थाहा हुन्छ। त्यसो भएर के हुनुपर्ने रहेछ भने आफ्नो जीवन कस्तो बनाउने भन्ने कुरा तपाईँसँगै छ कि? तपाईँहरूले टाइम पद्धति अनुसारको मलाई कुन ग्रह चल्दैछ, म कुन बाटोतिर लाग्दा उपयुक्त छ भन्ने विचार गर्नुपर्छ। त्यो ग्रह नै मानिस सफल भन्छ। र तपाईँहरूका सधैँभरि ग्रह काट्ने, मैले पोहोर पनि ग्रहै काटेँ, अहिले पनि ग्रह काटेँ, वर्षै पछि ग्रह काटेको छु भनेर ग्रह शान्त हुने होइन। त्यसको विधि पद्धति एकचोटि ग्रहका शान्ति स्वस्ति गरोस्, यति सालदेखि यति सालसम्म मलाई यो ग्रह चल्याएको छ, छोटो विधि पद्धतिमा जानुहोस्। अब अहिलेको जमाना कस्तो हो भन्दाखेरि विभिन्न विकृति विसङ्गतिको जमाना हो, कलियुग। कलियुगमा तपाईँहरूले भन्नै पर्दैन, तपाईँहरूले आँखाले देखिरहनु भएको छ, मानिसले कर्म कहिले पनि गर्दैन। धर्म भनेको के हो, कर्म भनेको के हो भन्ने कुरो मान्छेले चिन्दैन, किनकि जीवन पद्धतिमा तपाईँहरूको यो सूर्य मङ्गल शनि राहु यो ग्रहहरू तपाईँको केन्द्रपति भयो भने तपाईँको जीवनमा एकचोटि ठुलो समस्या आइलाग्छ तपाईँ व्यक्तिहरूको। जतिखेर तपाईँलाई त्यो ग्रह चल्छ नि, त्यतिखेर चाहे राजा नै होस् चाहे प्रजा नै होस्, त्यो मान्छेलाई एकचोटि ठुलो आपत्ति आइलाग्छ। आपत्ति भनेको के? आफ्नो सर्जरी हुने हो कि, अपरेसन हुने हो कि, जेल नेल हुने हो कि, सन्तानको मृत्यु हुने हो कि, शोक बेहोर्नु पर्ने हो कि, ठुलो समस्या आइलाग्छ। यदि त्यो ग्रह उच्चको रहेछ, सोगिरी रहेछ भने त केही नहोला, नत्र जीवनमा ठुलो आपत्ति लाग्छ। सबैभन्दा सङ्कटको घडी भन्ने हुन्छ त्यो ग्रहका युगहरू। यस्तै भन्दा दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। गुरु नमस्कार। हजुर भन्नुहोस्, कहाँदेखि होला? म स्वेता श्रेष्ठ, ललितपुरदेखि। ललितपुरदेखि, अर्को दिन ट्राई गर्नु होला है, बिहान एकजना ललितपुरको हेराइसक्नु भयो, दुःख पाउनु भयो, के गर्ने है? ल हुन्छ, भोलि ट्राई गर्नु लागिहाल्छ। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र योगहरूकै बारेमा जानकारी गरेर छौँ। के भने हामीले एउटै जिल्लाको दुईजना लिँदैनौँ, किनभने विभिन्न 14 अञ्चल 77 जिल्लाका दर्शकहरू हुनुहुन्छ, एउटै जिल्लाको हामीले दुईजनाको तिनजनाको लिम भने अरूको पालो नआउने हुन्छ, त्यसो भएर हामीले एक जिल्लाको एकजनाको मात्र लिन्छौँ। तपाईँ भोलि फोन हाल्नुहोस्, लागिहाल्छ। यस्तै भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्ते गुरु। नमस्कार हजुर, म बैतडीबाट हजुर। बैतडीबाट, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, बच्चा बोलिरहनु भएको छ, ल भन्नुहोस् कसको बारेमा? हजुर, कसको बारेमा भन्नुहोस्? मेरो श्रीमतीको बारेमा। श्रीमतीको जन्म साल महिना कति भन्नुहोस्?
2055 साल 12 महिना 15 गते बिहान 8 बजे 12 महिना 15 गते बिहान 8 बजे र 15 मिनेट हजुर हजुर जन्म जिल्ला बैतडी ल बैतडी ठीक छ हेरौं के रे गुरुले राखेका नाम राशि नक्षत्र के छन् बैतडी भन्नुभएको छ बिहान भन्नुभयो हैन हजुर हजुर अनि तपाईको मेडमको के बारको जन्म हो या सिंह राशि आउँछ सोमबारको जन्म के राशि नाम राशि नक्षत्र हेर्नुहुन्छ सिंह राशि नै हेर्छु अनि सिंह राशि मगा नक्षत्र परेको छ यो मगा नक्षत्रले त छोरा एउटै हुन्छ छोरीको संख्या बढी हुन्छ अल्प सन्तति भन्छ जागिर खानुभएको छ भने त्यही छोरा पनि नदेला जागिर छैन भने छोरा पनि देला अनि सरकारी जागिरमा समस्या आउँछ शनि र शुक्र अमात्य योग परेको छ शिक्षक बन्ने अडिटर बन्ने हो बाह्रौँ स्थानमा सूर्य र शुक्रले श्रीमानले दुई बिहा गर्नु डिभोर्सतिर धकेल्नु भन्छ त शनि र शुक्र अमात्य योग परेको छ त अमात्य योगले त अनि मातापिताको सासु ससुराको सर्जरी अपरेसन हुनु मातापिताबाट छिट्टै छुट्टिनु चौथै स्थानमा राहु दशौँ स्थान केतुले 11-12 पढाइमा झुल्लिने फेरि ब्याक लागेर पास गर्नुपर्ने भन्छ के गर्नुभएको छ अनि अस्थायी जागिर दिइरहेछ त मिहिनेत गरेपछि थाई जागिर हुने अस्थायी जागिर खानु भएन तपाईँले यो गरेर शान्ति स्वस्ति गर्नु सरकारी जागिर हुन्छ नत्र सम्भव छैन सरकारी जागिरमा तपाईँको यो टेलिभिजन हेर्दै गर्नु छोरा कति छन् एउटा है उहाँले भन्नुभएको छ 2055 साल 12 महिना 15 गते सोमबार परेको छ मगा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ मगा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ राशिमा सिंह राशि छ सिंह राशि हेर्नुहोला मेष लग्नबाट सुरु भएको छ लग्न स्थानमा शुक्र शनि छ लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ लग्न स्थानको शनिले विदेश लैजान्छ अब इन्डियातिर चाइनातिर गएर आउनु भने मलाई भन्नु केही पनि छैन नत्र विदेशको यात्रा सुनिश्चित हुन्छ एकचोटि अब छोराले लैजान्छ कि छोरीले लग्न स्थानको शनि र शुक्र अमात्योग छ अमात्योगले अरबौँ खरबौँ धन सम्पत्तिहरू काले खाइदिन्छ पति पत्नी बिच सम्बन्ध राम्रो हुन दिँदैन लग्न स्थानको शनि र शुक्र अमात्योगको शान्ति गर्नुहोस् दोस्रोमा कुनै गर्छैन तेर्सोमा छैन चौथो स्थानमा राहु दशौँ स्थानको केतु चौथो स्थानको राहु दशौँ स्थानको केतुले राजनीतिमा लागि मन्त्री हुन्छ विदेश गएर बसे विदेशी नागरिक हुन्छ चौथो स्थानको राहु दशौँ स्थानको केतुले जन्मदिने मातापिता सासु ससुराको सर्जरी अपरेसन हुनु रोगी ऋणी बनाउनु कुनै औषधि खाइरहनु पर्ने भन्छ त्यो भाव भएन एउटा ग्रहले त 905 तत्त्व हेर्छ चौथो स्थानको राहु दशौँ स्थान केतुले मातापिताले सासु ससुराले दुई विवाह गर्नु अथवा मातापिताका सर्जरी अपरेसन हुनु केही समस्या आउनु भन्छ त्यो भाव भयो चौथो स्थानको राहु दशौँ स्थान केतुले यस्ताको धन सम्पत्ति डक्टरले नै खाइदिन्छ भविष्यमा भनेको छ कुनै सर्जरी अपरेसन होला पञ्चम स्थानको चन्नमा छ पञ्चम स्थानको चन्नाले अल्प सन्तति एउटै छोरा दिन्छ छोरीको सङ्ख्या बढी हुन्छ छैटौँमा कुनै गर्छैन सप्तम स्थान मङ्गल छ तपाईँको श्रीमतीको लग्न स्थानमा शनि बस्नु सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन भनेको छ किनकि मङ्गल ग्रह लग्न स्थानको शनिले माङ्गलिक योग भङ्ग हुन्छ कुनै ज्योतिषले माङ्गलिक हुनुहुन्छ भनेर भन्नुहोला चिन्ता नगर्नुहोला आठौँ नौमा कुनै गर्छ भने दशौँ स्थान केतु छ दशौँ स्थानको केतुले विद्युत प्राधिकरण कोइला सम्बन्धी व्यापारबाट फाइदा गर्छ एघारौँ स्थानको बुध एघारौँ स्थानको बुधले शिक्षक बनाउँछ अडिटर बनाउँछ एकाउन्टेन्ट बनाउँछ पाइलट बनाउँछ एयरहोस्टेल बनाउँछ तपाईँको म्याडम शिक्षक हुनुहुन्छ कि बाह्रौँ स्थानमा सूर्य र बृहस्पति छ बाह्रौँ स्थानको सूर्य र बृहस्पतिले राजा समानकै बनाउँछ सरकारी जागिर दिन्छ उच्च अधिकारी बनाउँछ बाह्रौँ स्थानको सूर्य र बुध मिन राशिमा बसेको सूर्य र बुधले माइग्रेनको समस्या टाउको दुख्ने समस्या आउँछ आफ्नो श्रीमानले दुई विवाह पनि हुन्छन् भनेको छ तपाईँले यो राहु केतुको चौथो स्थानको राहु दशौँ स्थानको केतुले जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ सुख बलिदान हुन दिँदैन राहु केतुको लग्न स्थानमा शनि र शुक्र अमात्योगको शान्ति गर्नुहोस् त तपाईँको श्रीमतीको सरकारी जागिर हुन्छ कि हुँदैन अब तपाईँहरूलाई त के सिद्धान्त छ भने आज गरौँ काटे भोलि चाहिँ जागिर मिल्नुपर्छ आज नेपालकोबाट विदेश जाने भिसा क्यान्सिल भयो रिचेक भयो भने आज गरौँ काटे भोलि रे भिसा आउनुपर्छ अब तपाईँले यो गरौँको विधि पद्धति गर्नुभयो भने तपाईँको श्रीमतीको कति वर्षभित्र जागिर हुन्छ 55 साल भन्नु तपाईँको श्रीमतीलाई शङ्कटाग्रह चलिरहेछ शङ्कटाग्रह चलेर थाई जागिरमा नाम निकाल्न कोसिस गरिरहनु भएको छ यदि यो ग्रहका शान्ति स्वस्ति गर्नुहुन्छ भने 26 वर्षदेखि 32 वर्षसम्म बृहस्पति ग्रह चल्छ 36 वर्षदेखि 32 वर्षसम्म लोकसेवा निरन्तर दिन भन्नुहोस् फ्याट्टै नाम निक्लिन्छ अब अल्छी मान्नुहुन्छ शनि र शुक्र लग्ने स्थानमा छ अल्छी पनि हुनुहुन्छ अनि के गर्ने बाह्रौँ स्थानमा सूर्य छ पढ्दा पढ्दै टाउको दुख्छ त्यसो भएको कारणले 32 वर्षभित्र बृहस्पति धनधान्य मङ्गला पिङ्गला गर्छ कि सरकारी जागिर हुन्छ कि घर हुन्छ कि फेरि छोरै जन्मिन्छ बृहस्पति गरेर बाह्रौँ स्थानको बृहस्पतिले शुभ फल दिन्छ बाह्रौँ स्थानको बृहस्पतिले धन पनि टिक्न दिँदैन त्यो भएको कारणले त्यो आफूले विचार गर्नुलाई अहिले राहु ग्रह चलिरहेछ अब तपाईँले 26 वर्षमा राहु ग्रह चलेछ त्यो राहु ग्रहले नाम ननिक्लेको
यो शान्ति सृष्टि गर्नु भने 26 27 28 29 30 मा निक्लिन्छ मजासँग कुनै चिन्ता नै छैन म जागिर नै खान्छु जागिर नाम निकालेर छोड्छु भनेपछि तर अस्थायी जागिर खाछु भए पास नभए के हुन्छ नि भए पास नभए अभ्यास गर्नुहुन्छ नि त्यो त गाह्रो होला किन भन्दा 12 स्थानको सूर्य र बृहस्पतिले राजा समानकै बनाउँछ सरकारी जागिर दिन्छ तर टाउकाको समस्या आउँछ भनेको छ त्यो आफूले अध्ययन गर्नु हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गर्छु त्यसो भएर तपाईँहरूलाई मैले भन्छु तपाईँहरूको जन्मेको साल महिना गते समय मात्रै भन्नुहोस् तपाईँको जागिरमा समस्या हो कि सन्तानमा समस्या हो कि सर्जरी अपरेसन हो कि दुर्घटना हो कि भय हो कि विदेश हो कि स्वदेश हो कि बताउने काम भनेको ज्योतिषको हुन्छ कि त्यसो भएर त्यो नाम राशि नक्षत्र मिल्यो भनेपछि टेलिभिजनमा ट्राई गर्नुहोस् यदि नाम राशि नक्षत्र मिलेको छैन भने तपाईँले गरेको मिहिनेत त खेर गयो नि त टेलिभिजनमा तपाईँले त हजारौँ मान्छेलाई जितेर टेलिभिजनमा फोन लगाउनुहुन्छ अब टेलिभिजनमा फोन लगाइसकेपछि तपाईँहरूलाई दुःख पनि लाग्छ होला कस्तो रिसा गुरु रहेछ कि फोन लगाएको हेरिदिँदै हेरिदिएन भन्नु तपाईँको नाम राशि नक्षत्र मिलेपछि पो हेर्ने हो तपाईँले नाम राशि नक्षत्र मिलेको छैन तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भने काठमाडौँ जाने बाटो चाहिँ पश्चिमतिर जान्छ भनेर सिकाउने हो र मैले त्यो त होइन नि त्यो मेरो एउटा कर्म हो त्यो मेरो एउटा धर्म हो र सही मार्गमा जानुहोस् है भन्ने मेरो एउटा कर्तव्य हो ज्योतिष शास्त्र भन्ने त्यसो भएको कारणले त्यो अन्य ज्योतिषहरू जस्तो कुनै डक्टरले भन्छ नि सर्जरी अपरेसन नहुने योग रहेछ उसको भने तपाईँको सर्जरी अपरेसन हुनुपर्छ बेड तुरन्त भर्ना आउनुहोस् तपाईँको हड्डी नसा चेपियासै हो नसाको छिटो अपरेसन गर्नु भने ठिक हुन्छ नत्र तपाईँको जिन्दगी बर्बाद छ भनेर पैसाको लोभ लालचमा परेर पनि मानिसले चाहिँ अङ्गभङ्ग बनाइदिन्छ त्यस्तै यो ज्योतिष पेसा पनि ठिक होइन कुनै मानिसले लोभ लालचले तपाईँको नाम राशि नक्षत्र के आउँछ नि त्यो मसँग चल्दै चल्दै चाहे तपाईँ देशकै ठुलै मान्छे आउनुहोस् नाम राशि नक्षत्र मिल्यो मबाट फलादेश भयो नाम राशि नक्षत्र मिलेन फलादेश भयो लाइभ प्रोग्राममा मैले जस्तो तपाईँको चिनाको कुण्डली छ र तपाईँलाई के गरेर लेखाएको छ त्यो बताउने हो कि त्यसो भएर के हुन्छ भनेपछि भए पास नभए अभ्यास गर्ने कुरो चाहिँ टेलिभिजन लाइभ प्रोग्राममा हुन्न यदि तपाईँको किन थाहा भएन के कारणले थाहा भएन तपाईँ जन्मिनु भयो तपाईँको जन्मदिने माता छैनन् पिता छैनन् कसैसँग सोधेर त म के बारको जन्म हो त्यसो भएर अहिले नेपाल सरकारले त्यत्रो लगानी गरेर जन्मिँदा त्यत्तिकै जन्म पत्रिका भनेर चाहिँ सर्टिफिकेट भनेर जन्म दर्ताको प्रमाणपत्र दिन्छ तपाईँहरू त्यसको तपाईँहरूले सही सदुपयोग गर्न सिक्ने हो कि जन्मिँदा बित्तिकै छोरा जन्मियो भनेपछि बाबु छोरी जन्मियो भनेपछि नानी भनेर हस्पिटलले तपाईँहरूलाई चाहिँ सर्टिफिकेट दिन्छ यही सर्टिफिकेट अनुसार चिना बनाउला यही अनुसार आफ्नो कर्म गर्ला भनेर नेपाल सरकारले त्यत्रो लगानी गरेछ सर्टिफिकेट दिन्छ तर तपाईँहरूलाई के छ त चिना बनाउन मन लाग्दैन जसको नाम छ जन्म प्रतिका उसले जन्मिँदाखेरि कस्तो कस्तो सिद्ध अधिकार लिएर आयो उसको विदेश छ कि स्वदेश छ कि कति वर्षमा उसलाई नराम्रो गरेर चल्दैछ उसको अवस्था व्यवस्था कति छ त्यसलाई अध्ययन गर्ने भनेको ज्योतिष शास्त्र तपाईँहरूलाई मैले भन्नुपर्ने कारण के हुन्छ भने ग्रहले रङ्ग र राजा भन्दै आफूले जन्मेको आफू हिँडिरहेको बिहान बेलुका दिउँसो हजारौँ दिन वर्षौँ पछ त्यही घरमा हिँड्दा हिँड्दै हात खुट्टु भाँचिएर मेरो अपाङ्ग भइन्छ बाथरुममा नहुँदा नहुँदै निसासिएर मृत्यु हुन्छ लुगा सुकाउँदा के गर्दा भर्याङमाडा छतबाट हिँडेरै मृत्यु हुन्छ त्यो मान्छेको अल्प आयु रहेछ दुर्घटना योग रहेछ भनेपछि त्यसो भएर ग्रहले म घरमा छु भन्दैन ग्रहले वन भन्दैन ग्रहले पेलेन गाडी भन्दैन कि तपाईँलाई केबाट मृत्यु हुन लेखेको छ त्यो त सुनिश्चित गराउँछ त्यसो भएर मैले तपाईँहरूलाई भनिदिने के हो भनेपछि चोट लागेछ उपचार गर्नुहोस् है ठिक हुन्छ चोट लागेपछि लापरवाही गर्नु भने क्यान्सर पनि हुनसक्छ भनिदिने म अब क्यान्सरै भएर मर्छु मलाई मतलबै छैन म हात बाँच्छ पनि मान्छे बाँच्छ कि नबाँच्ने त्यसो भएको हुनाले त्यो अध्ययन गरेर अगाडि बढ्नुहोस् भन्ने हो हामीले त्यो इच्छा बुद्धि विवेक मानिसको कर्म धर्म शिक्षा संस्कार रीतिरिवाज चाल चलन परिवेश अब तपाईँ जुनसुकै धर्ममा भयो नि एउटै गोत्रमा हाड नाता करणीय विवाह हुन्छ र हुँदैन नि त्यो चाहिँ तपाईँहरूलाई बुझ्न आउने तर ज्योतिष शास्त्र भनेको के हो र ज्योतिषमा के हुन्छ भन्ने कुरो बुझ्न चाहनुहुन्न कि कुरोकानी त्यही त्यसो भएर तपाईँहरूले आफैले अध्ययन गर्नुहोस् न तपाईँ गाउँ छ समाज छ घर छ टोल छ विवाह गर्दा कर्म गर्दा तपाईँहरू गोत्र सोध्नुहुन्छ नाम राशि नक्षत्र सोध्नुहुन्छ के बारको जन्म हो कसकी छोरी फलानाकी छोरी सोध्नुहुन्छ तर उसको कुण्डली के छन् गुणमिलान के छन् त्यो त गर्न चाहनुहुन्न त्यसो भएर ग्रहले कस्तो बनाउने के बनाउने भन्ने कुरो तपाईँहरूकै चिनामा हुन्छ
अब तपाईहरु लभ म्यारेज गर्नुहुन्छ, कतिले श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान मारिदिनुहुन्छ, तपाईँले आफ्नो काम गरेर घरमा नौकर राख्नुहुन्छ, उही नौकरले तपाईँको बनिवास बनाइदिन्छ, किनभने मानिसका ग्रहका युगहरू यस्ता हुन्छन्। त्यसो भएर ग्रहले चाहिँ धेरै पढ्यो भन्दैन, धेरै पढेको मान्छे कोही डिग्री पिएचडी गराएको छ दुईवटा तिनवटा विषयमा जागिरै हुँदैन, कारण के होला, कसैले सामान्य पढाएको छ एकचोटिमा फ्याट्टै नाम निक्लिन्छ। त्यसो भएर त्यो ग्रहले कस्ता रेडिएसन आउने र तपाईँलाई कस्तो बनाउने भन्ने कुरो, तपाईँहरू एउटा बन्द कोठामा सुतिरहनुहुन्छ, तपाईँलाई अक्सिजन पास भएन भने कति अप्ठ्यारो महसुस हुन्छ, त्यस्तै। त्यसो भएर यी ग्रह नक्षत्र कर्णवेदहरू छन्, यिनीहरूले नै मानिसलाई सफल असफल बनाउने। त्यसो भएर यिनका शान्ति स्वस्ति गर्यो भने तपाईँहरूमा आउनुपर्ने नेगेटिभ पोजिटिभ ऊर्जाहरूमा केही कम हुने, तपाईँका कामहरू बन्न लागेका छन्। अब तपाईँ गाडी कुदिरहेछ रोडमा भने तपाईँ दकुर्नु भने गाडीले हान्दैन त, हान्छ नि, त्यो गाडी क्रस भइसकेपछि बिस्तारै जानु भने त तपाईँ बस्नु हो त, त्यस्तै नै नराम्रो ग्रह चलेको रहेछ, निज घरमा रहेछ, शत्रु घरमा रहेछ भने मानिसलाई हानि नोक्सानी पुर्याउने हो। अब नराम्रो ग्रह चलो भन्दैमा डराउनु पर्ने आवश्यक पनि छैन कि, त्यसको शान्ति स्वस्ति गरे राम्रो हुन्छ। यदि नराम्रो ग्रह चलेको छ आफ्नै घरमा छ भने तपाईँलाई कुनै पनि हानि नोक्सानी पुर्याउँदै पुर्याउँदैन। तेर्सो स्थान, छैटौँ स्थान र एघारौँ स्थानको ग्रह चलेको रहेछ भने मानिसको मृत्यु भएरै छाड्छ, चाहे बच्चा होस्, चाहे वृद्ध होस्, चाहे 80 वर्षको होस्, चाहे बालक होस्। राज्य स्थानमा को मालिक छैटौँ स्थान गएर राहु मङ्गल बनाएर चाहिँ राज्यले लागेर मारिदिन्छ। त्यसो भएर तपाईँहरूको चिनाका कुण्डलीमा यस्ता यस्ता योगहरू हुन्छन्, तिनलाई अध्ययन गरेर अगाडि यस्तै भन्ने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पार हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायुस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मेरा अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।